गोर्खा मिडिया नेटवर्कमा रकम गएका मध्ये खास गरी दुईवटा सहकारीबाट चाहिँ रकम गएको भन्ने सार्वजनिक बहस पनि भएको थियो, यहाँ पनि त्यो आएको छ। जम्मा जम्मी गोर्खा मिडिया नेटवर्कमा रकम गएको विभिन्न चेकबाट विभिन्न रूपबाट गएको रकमका बारेमा यसलाई एकैछिन हेर्छु है, एकैछिन होल्ड गर्दैछु। मैले यहाँ टिपोट गरेको चिज छ कि एकछिन त्यो लाइभ नगर्नुहोस् है। मिडिया नेटवर्कमा गएको रकम एउटा 4,88,09,271.76 रुपियाँ छ, अर्को चाहिँ 20,50,000 मध्ये गोर्खा मिडियामा सिधै 20,00,000 र जिबी ग्रुप अफ कम्पनीमा चाहिँ गएको 50,00,000 गरेर झन्डै 5.5 करोड सूर्य दर्शन सहकारीबाट गएको देखिन्छ। त्यसमध्ये यो अरू विभिन्न चाहिँ जीबी राईको नाममा, भूपेन्द्र राईको नाममा, थानेश्वर बुढाको नाममा, शिवबहादुर गुरुङको नाममा, कुमार रम्तेलको नाममा, जीबी र कुमार गुरुङ के अरे कुमार रम्तेलहरू मार्फत गएको, हेमन्त अधिकारीको नाममा, स्वर्णलक्ष्मी सहकारीको नाममा, ती चाहिँ एउटा सहकारीको चेक के अरे सहकारीको कारोबार अर्को सहकारीमा ट्रान्सफर भएका पनि धेरै उदाहरणहरू रहेका छन्। अब यो यो नेचरनेस भन्ने कम्पनीमा गोर्खा ग्रुप मल्टी इन्भेस्टमेन्टमा यस्तो चाहिँ गएका विवरणहरू पनि प्राप्त भएका छन्। नेचर हब प्रालीमा त्यसरी निकालिएको यी सबै छन् र यस एउटा राम्रो पक्ष के छ भने कुन चेक नम्बरबाट कुन मितिमा कसरी चाहिँ यो सहकारीको रकम पुगेको छ भन्ने पनि तथ्य प्राप्त भएको छ। म यो जानकारी गराउन चाहन्छु। सहकारी रकम बचत सुरुबाट गर्छु है मैले। पत्रकार साथीहरू, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित विशेष संसदीय समितिको 18 बैठक आज सम्पन्न भएको छ। बैठक श्रृङ्खलाका हिसाबले यो 19 हो। समितिको यो बैठकमा आज हामीले विभिन्न नियामक निकायहरू खास गरी प्रदेश र स्थानीय तहका नियामक निकायका पदाधिकारीहरूलाई आमन्त्रित गरेका थियौँ। त्यसमध्ये बागमती प्रदेशका सहकारी रजिस्ट्रार, सहकारी विभाग रजिस्ट्रार राजेन्द्र प्रसाद पोखरेल, कानुन अधिकृत मनोज कुमार गुप्ता, वीरगन्ज महानगरपालिकाबाट सत्यराज घिमिरे र सहकारी शाखा हेर्ने सुनिल कर्ण, लुम्बिनी प्रदेशबाट दर्ता अधिकृत भीमराज पोखरेल, पोखरा महानगरपालिकाबाट दीपक आचार्य र रजिस्ट्रार अनिल कार्की, काठमाडौँ महानगरपालिकाबाट विभागीय प्रमुख बलराम त्रिपाठी र भर्खरै सम्पन्न 41 सहकारी संस्थाको अनुगमनमा संलग्न हुनुभएका विज्ञ टिका कार्की सहितको उपस्थिति थियो। आज हामी मूलत सूर्य दर्शन, सानो पाइला, सुप्रिम, इमेज, सहारा, समानता जस्ता सहकारी संस्थाहरू जो हाम्रो अनुसूचीको दोस्रो बुँदा दोस्रो अनुसूचीमा संलग्न छन् लगायतसँग अलिक बढी केन्द्रित भयौँ। स्थानीय तह र प्रदेश स्तरमा सहकारी संस्थाहरूलाई व्यवस्थित गर्ने बारेमा कस्तो अवस्था छ भन्ने बारेमा छलफल गऱ्यौँ। खास गरी सूर्य दर्शन सहकारीका सन्दर्भमा पोखरा महानगरपालिकाले गठन गरेको छानबिनको रिपोर्टका बारेमा हामीले चाहिँ जानकारी लियौँ। काठमाडौँ महानगरपालिकाले 40 सहकारी संस्थाको अनुगमन गरी तयार पारेको प्रतिवेदन र देखा परेको प्रवृत्तिका बारेमा हामीले छलफल गऱ्यौँ। सुप्रिम सहकारी
को समस्या आइसकेपछि त्यहाँ चाहिँ प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले चार्टर एकाउन्टेन्टलाई नै संलग्न गरेर त्यहाँको तथ्य विश्लेषण गरेको रहेछ। बचतकर्ता, ऋणी, सेयर सदस्य, ऋण प्रवाह लगायतका विषयमा, बेसिक कुरामा त्यसबारेमा पनि छलफल भयो। समग्रमा चाहिँ प्रदेश बागमती प्रदेशमा 284 भन्दा बढी सहकारी संस्थाको सम्बन्धमा उजुरी प्राप्त भएको, त्यसमा काठमाडौँको क्यापिटल लगायतका संस्थाहरू रहेको, 45 संस्थालाई कारवाहीका निम्ति प्रहरीमा लेखी पठाएको र 12 पठाउने तयारी रहेको जस्ता जानकारीहरू प्राप्त भएका छन्। यो लुम्बिनी प्रदेशमा 800 सहकारी कोपोमिस प्रणालीमा दर्ता भएको, 20 समस्या भएको र समस्या भएको भनेर उजुरी आएको, उजुरी आएका मध्ये धेरै रूपन्देही जिल्लामा कार्यरत रहेको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। गण्डकी प्रदेशमा 348 कोपोमिसमा आबद्ध रहेको, 360 सहकारी कार्यरत रहेको, 12 सहकारी अझै कोपोमिसमा आबद्ध नभएको, 3 सहकारीहरू समस्याग्रस्त देखिएको, सूर्यदर्शन पोखरा, इमेज पोखरा र बागलुङ दुईवटा जिल्ला, बलिदानी पोखरा, यी 3 चाहिँको समस्याग्रस्त रहेको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। त्यसपछि अब विभिन्न हिसाबले बचतकर्ताको बचत कसरी दुरुपयोग गरियो, कसरी व्यक्तिले त्यसको अपचलन गरे भन्ने प्रवृत्तिहरू, कुन चेक नम्बरबाट, कुन खाताबाट, कुन ब्याङ्कबाट, कुन कम्पनीमा कसरी रकम गयो भन्ने कतिपय सार्वजनिक बहस छलफल भएका विषयका सन्दर्भमा पनि उहाँहरूले जानकारी गराउनु भएको छ र उहाँहरूले आफ्नो अध्ययन प्रतिवेदन नै को सारांश दिनुभएको छ र पूर्ण प्रतिवेदन पनि समितिलाई उपलब्ध गराउन उहाँहरूलाई निर्देशन दिइएको छ। काठमाडौँ महानगरपालिकाले 40 सहकारीको अनुगमन गरेकोमा यो चाहिँ सबभन्दा धेरै सहकारी कार्यरत रहेको ठाउँ हो। 1923 सहकारीमध्ये 40 अनुगमन गरेको, त्यसमध्ये 6 सहकारीको स्थिति अलि समस्याग्रस्त, जटिल देखिएको भन्ने उहाँहरूको सुझाव, उहाँहरूको चाहिँ जानकारी गराउनु भएको छ। त्यस्ता 6 सहकारीहरूको नामसहित 98 आवश्यक कारवाहीको लागि प्रहरीमा पठाएको भन्ने चाहिँ पनि छ। उजुरी चाहिँ 8,000 संख्यामा छन् काठमाडौँ महानगरपालिका अन्तर्गत कार्यरत सहकारीमा। अब 1923 सहकारी भएको दर्ता रहेकोमा प्रदेश र स्थानीय तहमा धेरै निष्क्रिय छन्, सक्रिय धेरै कम छन्। हाल 968 मात्रै 1923 काठमाडौँ महानगरपालिकाभित्र अपडेट रहेको सङ्ख्या छ। अब सहकारीहरू चाहिँ एकदम घरमा 4-5 12-15 साइनबोर्ड टाँगेर खुल्नु आवश्यक हो कि होइन, सहरी क्षेत्रमै ब्याङ्क वित्तीय संस्थाको पहुँच भएकै ठाउँमा यो जरुरी हो कि होइन भन्ने पनि बहस सुरु भएको छ। राज्यको आवश्यकता कस्तो सहकारी हो, विषयगत सहकारी हो कि, सर्भिस डेलिभरीको सहकारी हो कि, वित्तीय कारोबार गर्ने सहकारी हो कि, बचत तथा ऋण सहकारी हो कि भन्ने सन्दर्भमा पनि अहिले देखा परेको समस्या भनेकै वित्तीय सहकारीको, खास गरी बचत तथा ऋण सहकारीको समस्या नै आजको हामीले देखिराखेको समस्या रहेको छ। सहकारीहरू निष्क्रिय छन् भने तिनलाई खारेज गर्ने कि सञ्चालन गर्ने, यो विषय पनि
सहकारीलाई कारवाही चाहिँ जरिवाना गरेर खारेज गरेर समस्याग्रस्त घोषणा गरेर गर्न सकिन्छ, के गर्ने भन्ने पनि प्रश्न उठेको छ। यो निष्क्रिय सहकारीहरू यो दर्ता बन्द भएका ठाउँमा चाहिँ बडाबड मूल्यमा बिक्री भइरहेको भन्ने पनि गुनासो आएको छ, यो खालको कुरा छ। हाम्रो ध्यान यो चाहिँ युवा स्वरोजगार कोषबाट सहकारी मार्फत लगानी हुने निकै ठुलो रकमको बारेमा पनि आकर्षित भएको छ, ठुलो व्यथिति छ त्यहाँ भनेर चाहिँ अनुगमनका क्रममा रिपोर्ट प्राप्त भएको छ। कतिपय ठाउँमा लेखा परीक्षण प्रतिवेदन नै लेखा परीक्षकले नै दुई थरी, सहकारीलाई एक थरी, राज्यका नियामक निकायलाई अर्को थरी गराउने गरेका पनि कुराहरू आएका छन्। ऋण लिने मात्रै होइन, ऋण सामूहिक जमानीमा ऋण दिनका निम्ति चाहिँ जमानीकर्ता पनि ऋणी जत्तिकै उत्तरदायी हुन्छ भन्ने शिक्षा पनि नभएका कारणले समस्यामा परेको भन्ने खालका कुराहरू आएका छन्। अब यो समग्र स्थिति हेर्दा समस्याको समाधान कसरी हुन्छ त? प्रहरी कारवाहीबाट कम बढीमा 6-7 वर्ष लाग्ने, छिटो गर्दा पनि कुनै कुनै 3-4 वर्षमा एउटा कन्क्लुजनमा चाहिँ प्रहरीले आफ्नो ठाउँबाट टुङ्ग्याएको देखिन्छ। अब एउटा सहकारीको चाहिँ मुद्दा चल्दा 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 काठमाडौँकै सहकारीको चाहिँ भन्नुहुन्छ भने यो निकै लामो समय मुद्दा चल्यो, 13 वर्षपछि अदालतबाट फेरि मेलमिलाप गर्नु भन्ने आदेश भयो। त्यो सहकारीको अहिले नाम निशान छैन। समस्या समाधानको खोजी गर्न कानुनी उपचारमा जाँदा जाँदा 13 वर्षसम्म पछिको निर्णय यस्तो चाहिँ आएको पनि चाहिँ छ। अब काठमाडौँ महानगरपालिकाले दुईवटा, बागमती प्रदेशले सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभलाई र बागमती प्रदेशले दुईवटा अरू संस्थालाई चाहिँ समस्याग्रस्त घोषणा गरेको भन्ने जानकारी गराउनु भएको छ। तर समस्याग्रस्तका निकायहरू बागमती प्रदेशले हिरो बचत तथा ऋण सहकारी र नागरिक दैनिक बचत तथा ऋण सहकारीलाई समस्याग्रस्त घोषणा गरेको, सङ्घ प्रदेश र स्थानीय तहसम्म हेर्दा अहिलेसम्म समस्याग्रस्त घोषणा भएको सङ्ख्या यसो गर्दा 24 पुग्दो रहेछ। समस्याग्रस्त सहकारी व्यवस्थापन समिति अन्तर्गत हामीलाई कार्यादेशमा प्राप्त 20 र पछि थपिएको गोर्खा कोअपरेटिभ, अहिले यो चाहिँ स्थानीय तहको काठमाडौँको 2 र बागमती प्रदेशको 1 गर्दा समस्याग्रस्त घोषणा भएको सङ्ख्या 24 समग्रमा चाहिँ यो देखिन्छ। तर समस्याग्रस्त घोषणा गर्ने निर्णय भएको छ, तर अदालतले एउटा फैसला, अदालतमा मुद्दा विचाराधीन छ। अब समस्याग्रस्त भएर गर्नुपर्ने समाधानका सन्दर्भमा त्यो सहकारीको चल अचल सम्पत्ति आदि इत्यादि रोक्का भएको स्थिति छ अदालतको आदेशमा। त्यसो भएर के गर्ने भन्ने बारेमा पनि उहाँहरूले जिज्ञासा राख्नु भएको छ। अब देशभरिमा 24,000 सहकारी स्थानीय तहमा छन्, त्यसमध्ये काठमाडौँमा मात्रै 1923 छन्, त्यसमध्ये पनि 1600 त बचत तथा ऋण सहकारी नै छन् काठमाडौँमा, जबकि ब्याङ्क तथा वित्तीय संस्थाहरूका धेरैको चाहिँ हेड अफिस यहीँ छन्, शाखाहरू चाहिँ अब विभिन्न टोल टोलमा छन् र सहकारीको पनि यो खालको देखिन्छ। सबभन्दा धेरै काठमाडौँको 22 नम्बर वडामा सहकारीका साइनबोर्ड छन्। यो अवस्था पनि चाहिँ प्राप्त भएको छ। अब